So, hey guys, welcome back in my YouTube channel, Crazy Boy. My Philippine Swagatha, as a dare din for the Philippine Isa Kargo Blogma, Rajako Blog, Mocha Niskisakasu Harvata, and you Ketko Bato Verano, Pordesa, Uta, the main road saw, and Utako Bato Chenhalka, Tara for Satisli, a shortcut, Ketko Bato of the show, and as I butwal Tirajani. आजै वहाँ अगाडि सम्म जान पर्छ यो खेतको बाटो भएर यो चाहिँ सर्टकट पर्छ यो 5 मिनेट लाग्छ भने त्यो 15 मिनेट जति लाग्छ त्यसैले अनि बसमा जानि हो अनि त्यसैले यहाँ हिँदै वहाँ बस रोक्ने ठाउँ सम्म अब पुग्न पर्यो हिँदै अनि अब त्यही निस्किसकेछ यो चाहिँ खेतको बाटो अनि त्यो चाहिँ स्कुल के रे बीसीए बिलाटर चिल्ड्रेन्स एकेडेमी र एउटा त्रिभुवन स्कुल त्रिभुवन माध्यमिक विद्यालय अहिले चाहिँ म यहाँ रोडमा निस्किसके 5 मिनटको बाटो थियो अनि त्यो चाहिँ म पहिला पढेको स्कुल अनि यो चाहिँ सरकारी स्कुल अब वहाँ गएर अब रोक्न पर्छ आधी घण्टा जति किनभने बस चाँडै आउन त्यहाँ गएर हल्का रोक्ने अनि बस आएपछि अनि बल्ल जाने आज फेरि एक्लै छु अहिले वहाँ गएर बरघाटमा एकजना अरू हुन्छ मसँगै अहिले चाहिँ यहाँबाट त एक्लै जान पर्छ So finally, guys, हमी यहाँ पुगी सके सम क्या ना KNIT में तो इले नाम चेंज हो सके सा KNPI हो यहाँ चाहिए थे हॉस्टल रिटर्न मूवी बने थे वो उधर तेरो जाना फाइनल कॉलेज हरु में पढ़ाई हो देखा पहिले चाहिँ नास्ता खान यहाँ बसिसकेको छौँ क्यान्टिनमा यही कलेजको क्यान्टिन हो यहाँ म हिँड्नु त क्यान्टिनको अब त्यो के अरे होस्टेल रिटर्न मुभीमा यहीँ त्यो 5 सिन भएको थियो यस्तो रहेछ अब यसो बुटवाल आएको टाइममा हामी यहाँ फुलबारी घुम्न जाँदैछौँ होइन उहाँ KNPI कलेजबाट आइसक्यौँ अहिले चाहिँ माथि फुलबारी बुटवाल फुलबारीतिर जान लाग्यो यो चाहिँ बुटवाल सहरको यहाँबाट भ्यू सबै देखिन्छ बुटवाल सहर वहाँसम्म अनि माथि चाहिँ फुलबारी यसको अहिले यहाँ टिकट काट्ने अनि त्यसपछि भित्र छिर्ने अहिले हामी यहाँ बुटवाल फुलबारी नजिक छौँ यहाँ अगाडि गेट छ अनि यो चाहिँ बुटवालको भ्यू यो बुटवाल सहरको पछाडि अब हामी उतातिर लाग्छौँ चल कतै टिकट काट्यो फुलबारी एक लागि दुईजना
हेलो साथी और अहिले हामी चाहिँ यहाँ फुलबारीमा इन्टर गरिसकेका छौ। यो चाहिँ फुलबारी हो भाइ साहब, हो त त्यो चाहिँ 360 डिग्री वाला त्यो क्यामेरा स्ट्यान्ड अब एक घन्टा जति घुम्ने अनि त्यसपछि फेरि घर फर्किने। पहिले चाहिँ हल्का हल्का सिम सिम पानी पर्न थाल्यो, तै पनि हामीसँग थाहा छ केही हुन्न यहाँ आई लभ बुटवल फुलबारी भनेर छ। आज चाहिँ त्यति भिड रहेनछ, आज हल्का राम्ररी घुम्न पाइन्छ सबै। पहिला हामी उता जान्छौँ त्यो जनावरहरू भएको सलामत जू जनावर उता जनावरहरू छन्, अब हामी उतै जान लाग्छ। फुलबारी एनिमल कर्नर बुटवल 2 फुलबारी हामी आइसकेका छौँ यहाँ एनिमल घरमा, मतलब चिडियाघरमा। यहाँ मुसाहरू छन् भित्र, ठुल्ठुलो मुसा छन्। अब यसमा बाँदर छ उता कुनामा, यहाँ चाहिँ चितुवा छ। हिजन उहाँ चाहिँ चितुवा, अहिले चाहिँ सुतेछ। यहाँ चाहिँ छ लियोपा चितुवा चिता, अनि यो घरमा स्याल स्याल छन्, यहाँ सुतेछ। यहाँ स्यालहरू यहाँ सुतेछन् दुइटा। अब यता हेर यसमा के छ, यसमा चाहिँ जापानिज का बन्ट नाम, यहाँ जापानिज कुखुरा छ बन्ट नाम भनेर लेखेछ यहाँ नाम। र यहाँ के छ, यहाँ खरायो छ, खरायोभित्र पसेछ देखेन। अनि अजिगर, यसमा चाहिँ अजिगर साँप सर्प छ। अजिगर त हाम्रै घरतिर निस्किन्छ तर उहाँ मोटो छ। हल्का देखेन क्यामेरामा किसिम किसिमको जनावरहरू छन् यहाँ, हर्ना छन् धेरै धेरैको संख्या हर्ना। यहाँ चाहिँ धेरै संख्यामा हाँसहरू छन्, ठुल्ठुलो हाँस। म चाहिँ अहिले पसिनाले भिजिसकेँ, सब पसिना। हामी दुईजना चाहिँ केटाकेटा घुम्दैछौँ, अनि चारैतिर जोडी जोडीहरू छन्, केटाकेटी केटाकेटी। कोही उता जङ्गलतिर माथि जाँदैछ भने कोही उतातिर बसेको छ। हो एउटा कपाल यहाँ तल छ भने अर्को कपाल उता बसेछ, फेरि एउटा उता माथि जानलाई छ। चारैतिर कपाल कपाल छन्, हामी माथि केटाकेटा पऱ्यौँ। अब हामी पानी खान जानुपर्छ उता। यो बा धारा धेरै गर्मी भयो, अब हल्का रेस्ट गर्नुपर्छ। भाइ
पसिना हाई गर्मी एउटा जोडी के गए के गर्दैछन् हौ अगर यहाँ पढा त घुम्ते रहा अर्को जोडी कतिवटा जोडी म पनि जोडी उता पनि है म चारिवटा 72 त मर रहे हवा यति अर यहाँ चाहिँ ड्रेस भेटिन्छ भाडामा कल्चरल ड्रेस त्यो लगाएर यहाँ टिकटक बनाइन्छ फोटो सुट गरिन्छ अब धेरै भ्लग बनाउन सकिनँ किनभने चार्ज सकिसकेछ अहिले मोबाइल स्विच अफ हुन्छ फेरि यहाँबाट यस्तो गरेर यहाँसम्म केही छैन करिया करिया आउँ त यसको घाममा आउँ त कपाल ठुलो ठुलो गराएको लास्टै गर्मी भएछ म पनि त्यो साइकलमा चढ्थेँ तर यहाँ पैसाको कमीको भएको कारणले म चढेन हल्का पैसाको कमी छ छिटो छिटो सब्सक्राइब गर केटा हो अनि बल्ल युट्युबबाट भेटिन्छ नि यताउता गइन्छ सो हामी अहिले दुईजना फेरि निस्किसक्यौँ फुलबारी घुमेर फोटो सुट गराउन भनेर उता गथ्यौँ अघि नै तर प्याक रहेछ टाइम लाग्छ अनि हामीलाई घर जानुपर्छ चाँडै त्यसैले हामी अब फर्किसक्यौँ अब घर लाग्ने अहिले हामी गाडीमा चढिसकेछौँ अनि कोही छैन हामी दुईजना मात्र छौँ अहिले प्याक हुन्छ नि जान्छ गाडी डाइरेक्ट बरघाट कहाँ खाली जाने र आजको भ्लग अब यहीँ सकिन्छ अब फेरि भेट हुन्छ अर्को भ्लगमा